संपूर्ण ओडावासी दाजुभाइ दिदीबहिनीहरु इटेरी पुनर्पालिका नेपाली दाजुभाइ दिदीबहिनीहरु विश्वमा रहनु भएको मानव जातिहरु अहिले यो महामारीको रूपमा विश्वभर फैलिएको कोरोना भाइरसले धेरै व्यक्तिहरुको ज्यान लिइसकेको छ। त्यही अवस्थामा हाम्रो देश नेपालमा पनि दिन प्रतिदिन कोरोना भाइरसको संख्या बढ्दै गएको छ। अवस्थामा हामीले पनि आफू सजग रहे अगाडि बढ्नुपर्ने पटक पटक सूचना जारी गरिरहेको यहाँलाई सर्वविदित छ। यस समयमा नेपालमा लकडाउन भइरहेको अवस्थामा हामीले पहिलो चरणको राहत बाँड्यौँ, तर त्यो राहत केही समयको लागि मात्रै श्रमिक ज्यामी मजदुर वर्गहरूलाई पुग्ने र अहिले राहतको संख्या बढेर आएको छ र यो व्यवस्थापन गर्न हामी तत्कालै लागि परिरहेको छौँ र केही सामान जुटाउन र आवश्यक प्रक्रिया पुरा गर्न ढिलाइ भएको कारणले यहाँहरूसम्म दोस्रो चरणको राहत पुर्याउन सकिरहेको छैनौँ र हामी 15 गतेभित्र यहाँहरू सबैलाई दोस्रो चरणको राहत बुझाउने नै छौँ र अहिले जति जे समस्या रहेर तपाईँहरू रहनुभएको छ हामी त्यसमा साथ दिँदै तुरुन्तै राहत वितरण गर्ने योजना रहेको जानकारी गराउँदछौँ। देशको उदयपुरमा कोरोना सङ्क्रमित व्यक्तिहरू भेटिएको अवस्थामा एक नम्बर प्रदेशको उदयपुर प्रदेश सरकारले सिल गरिसकेको अवस्थामा सुनसरी सुरक्षा समितिले पनि सुनसरीलाई थप कडाई गर्नको लागि लकडाउनको समयमा अति आवश्यक औषधि पसल बाहेक सम्पूर्ण पसलहरू बन्द गर्ने निर्देशन बराबर बन्द भएको र बुधबार बिहिबार बिहान 7 बजेदेखि 10 बजेको समय राखेर सुरक्षा समितिले जनतालाई मार्का पर्न गएको र खाद्यान्नको अभाव हुने स्थिति देखेको हुँदा खुल्ला गर्ने निर्णय गरेको र हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू कोही सजगै भएर किन्नुभएको र कसैले चाहिँ यो मेलाको रूपमा र घुम्न निक्लिने रूपमा यसलाई समय सदुपयोग गर्ने रूपमा निक्लिनु भए भिडभाड ज्यादै गर्नुभएको र यो सामाजिक दूरी पनि कायम नगरेको अवस्था देखेको हुँदा 2 दिनपछि आज मिति 2077 साल वैशाख 12 गतेदेखि 15 गतेसम्मको लागि अर्को सूचना जारी नहुन्जेलसम्म पुनः सबै पसलहरू बन्द गर्ने, औषधि पसल र यो मेडिकल सम्बन्धी उपकरण बाहेक एम्बुलेन्स बाहेक कुनै पनि साधन नहिँड्ने र हिँडुल नगर्न अनुरोध गरेर फेरि पुनः लकडाउन गरेको छ र आज नगरपालिकाको हाम्रो बैठकमा मेयरज्यूको अध्यक्षतामा बसेको बैठकमा 15 गतेपछि प्रदेश सरकार सङ्घीय सरकारले अर्को निर्णय नगरे उचित समय निकालेर यसलाई व्यवस्थापन गर्ने र खोल्ने सधैँको लागि एउटा निश्चित समय तोकेर खोलियो भने मात्र भिड कम हुने र बजारमा साग सब्जी फलफुल बेच्नेलाई पनि एकै ठाउँ नगरेर छरिएर बेच्नुपर्ने भन्ने जस्ता हामीले छलफल चलाएको छौँ। यसलाई 15 गतेको लकडाउनको समयपछि पुनः बसेर छलफलमा लाने भन्ने सल्लाह भएको छ र 15 गतेसम्म पूर्ण रूपमा लकडाउन भई सम्पूर्ण पसलहरू औषधि पसल बाहेक सम्पूर्ण पसलहरू बन्द रहने कुरा जानकारी गराउँदै पुनः हामीहरूले बाँडेका राहतहरू यहाँहरूसम्म आइपुगेका छैनन् र अति आवश्यक पर्ने व्यक्तिले पाउनु पर्ने छुटेका छन् भने हामीसँग सम्पर्क राखिदिनुहोला। तपाईँहरूको टोल टोलमा हामीहरूले सम्पर्क गर्ने व्यक्तिको नम्बर 2 ठाउँ 3 ठाउँ गर्दै 18 टोलमा नम्बर टाँसिदिइसकेका छौँ र तपाईँहरूको टोलमा टोल समिति संयोजकहरू रहनुभएको छ, उहाँहरू सम्पर्क गर्नुहोला। तपाईँले भनेकै समयमा रासन नपुगे पनि 2-4 घन्टा एक दिन कमी बढीमा हामी तपाईँहरूको घरमा रासन ल्याइदिनेछौँ र हामीले प्राप्त भएको रासन तपाईँहरूको हो र रासन लिने व्यक्तिहरूसँग म विनम्र अनुरोध गर्न सक्छु, तपाईँहरूले खोसेको भागले गरिब मजदुरहरूको चाहिँ पेटमा तपाईँहरूले लात हाने सोसारो हुनेछ र हामीले गलत रासन बाँड्दैछौँ भने तपाईँहरूले हामीलाई खबरदारी बेलैमा गर्नुपर्छ भन्ने अनुरोध गर्दै दोस्रो चरणको रात 15 गतेभित्र हामी बाँड्न भोलि 13 गतेदेखि नै लगभग बाँड्न सुरु गर्छौँ र 15 गते तपाईँहरूको घरसम्म पुर्याउँछौँ र पहिलो चरणको रातमा हामीले बाँडिसक्यौँ र दोस्रो चरणको रातमा हामी अहिले निम्न मजदुर वर्गहरूलाई फोकस गरेर रात बाँड्ने व्यवस्थासम्म अनुरोध गर्दछु र यहाँसम्म जे जति तपाईँहरूले सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिँदै पुनः दिनहरूमा मैले पनि सहयोग पाइरहेछु पाउनेछु भन्ने आशा गर्दै
हामीले यो 10 र 11 गते जुन पसल खोल्यौं, खाद्यान्नको पसल, सब्जीको पसलहरू खोल्यौं, तपाईँहरूले जुन भिडभाड गर्नुभयो हामीले पनि हातमा लट्ठी लिएर तपाईँहरूलाई सम्झाउन निस्किनु पर्यो। त्यसबाट तपाईँहरूले के सोचिदिनु पर्यो भने यो पराकाष्ठै नआएको कारणले हामीले योसम्म गर्नु पर्यो भन्ने सम्झिदिनु हुन पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। काठमाडौँमा रहनुभएका केही साथीहरूले मलाई फोन र हामीले सम्बन्धित निकायमा पनि कुरा गऱ्यौँ र अहिले ल्याउने कुनै कार्यान्वयन गर्ने कुनै पनि नभएको हुँदा आफ्नो व्यवस्था गरेर आउनु भन्ने हामीले जानकारी पाएअनुसार इटहरी उपनगरपालिकाले यो इटहरी उपनगरपालिकाभित्र रहेका वार्डवासीहरूलाई ल्याउने कुनै पनि योजना नरहेको र अहिले नेपाल सरकार अन्तर्गतै प्रशासन मार्फत हामीलाई जानकारी भएअनुसार विदेशमा रहनुहुने आदरणीय टोलवासी नगरवासी दाजुभाइहरूले आफ्नो टोलमा आफ्नो ओडामा गएर विदेशमा रहेको डाटा कुन देशमा हुनुहुन्छ र नेपाल फर्किन चाहनुहुन्छ भने डाटा सङ्कलन गरेर पठाइदिनु भएको हुँदा हामी डाटा सङ्कलनमा लागेको छौँ र यो डाटा उपलब्ध गराइदिनु हुन यो सूचना हेरिरहनुभएका यो भिजुअल हेरिरहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई ओडामा सम्पर्क गरिदिनु या टोलमा पनि हामीले खबर गरिसकेका छौँ। टोल टोलमा आफ्नो गएको व्यक्तिको नाम र आउनु चाहेको ठाउँ र कुन मार्ग हुँदै उहाँ आउनुहुने काठमाडौँबाट झरिसकेपछि कुन मार्ग हुने टिपाई दिनु हुन म अनुरोध गर्दै यो डाटा चाहिँ हामी केन्द्रसम्म पठाउने जमर्को गरिरहेको यहाँहरूलाई मैले जानकारी गराएँ। यो समय डाटा सङ्कलन गर्ने समय छोटो भएको हुँदा आज भोलि मै हामीले सङ्कलन गरेर पठाउनु हुँदा हामीले टोल टोलमा हामीले मान्छे खटाइसकेका छौँ। आदरणीय साथीहरूलाई हामीले अनुरोध टोल समिति संयोजकहरूलाई गरिसकेका छौँ। अहिले भर्खर त्यो सूचना टोल टोलमा पुऱ्याएर म आएर तपाईँहरूलाई यो सूचना गर्दैछु र टोलमा सजग भएर तपाईँहरूको व्यक्तिको नाम र आउन चाहने समय बताइदिनु हुन समेत म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो समाजमा अहिले विदेशबाट आएको वा कहीँबाट आएको भन्ने बित्तिकै मानव यो संवेदनशीलतालाई हेरेर साथीहरूले चाहिँ यो बाहिरबाट आएको भन्ने सूचनाहरूलाई प्राप्त हुन्छ, त्यो अति आवश्यक हुन्छ र उहाँहरूलाई चाहिँ हामीले ऱ्यापिड टेस्ट गरेर क्वारेन्टाइनमा राख्नुपर्ने हो भने क्वारेन्टाइनमा राख्ने, नेगेटिभ आए उहाँलाई होम क्वारेन्टाइनमा केही दिन बस्नुहोस् भनेर हामीले अनुरोध गर्ने गरेका छौँ र अहिलेसम्म यो इटहरी एरियामा कोही पनि सङ्क्रमित नदेखिएको र अहिले इटहरीले सञ्चालन गरेको यो क्वारेन्टाइनमा होइन 78 जना लगभग हुनुहुन्छ र उहाँहरूमा अहिले पोजिटिभ नदेखिएको र हाम्रो गाउँघरमा पनि ऱ्यापिड प्रोफाइल टेस्ट गर्दाखेरि उहाँहरूको प्रतिरोधात्मक क्षमता रहेको र होम क्वारेन्टाइनमा बस्दा हुन्छ भनेर भनिरहेको अवस्थामा हामीले धेरै साथीहरूलाई गऱ्यौँ। हिजो मात्रै तामाङ टोलको एकजना दाईलाई गऱ्यौँ, त्यस्तै गरी हामीले यहाँ तलतिर प्रगति टोलको एकजनालाई गरेका छौँ। यसरी गर्ने क्रम भइरहेको छ र हामीले यहाँ खोटो रोजिनेन टर्पेन्टाइनमा भारतबाट आजभन्दा 40 दिन अगाडि चाहिँ कामदार ल्याएका थिए, त्यो कामदार ल्याउने कुरामा चाहिँ सूचना प्रभाव भयो जङ्गलमा लुकिरहेको भन्ने, त्यो नभए त्यहाँ जहिले पनि ती मान्छेहरू काम गर्न आउने मान्छे हो, उहाँहरूलाई पनि ऱ्यापिड प्रोफाइल गरिसकेको छ, नेगेटिभ भइरहेछ र हाम्रो ठाउँमा तर्सिने अवस्था छैन तर हामी अछुतो रहन सक्दैनौँ। त्यसैले सबै सजग भएकै कारणले यो अवस्थासम्म आएको हुँदाखेरि सबैलाई अझ सजग रहिदिनु हुन पनि अनुरोध गर्दछु। अन्त्यमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो समाजमा कहिलेकाहीँ धेरै काम पाएका व्यक्ति, धेरै काम नपाएका व्यक्ति, सबै किसिमको सम्मिश्रण भएका व्यक्तिहरू बसोबास गर्दछौँ र यो राहत लिने कुरामा यहाँहरू कोही कसैले पाउनु भएन भने हामी चाँडैभन्दा चाँडै उपलब्ध गराउँछौँ भनिरहेको अवस्था छ र यसलाई नआत्तिकन तपाईँहरू बस्नुहोला। यदि तपाईँको छरछिमेकमा त्यस्तो खाने नपाएको र हामीसँग सूचना प्रभाव गर्ने ढिलो हुनेछ भने तपाईँले पनि कम्तीमा तत्काललाई केही राहत दिनुहुन अनुरोध गर्दै हामी त्यसको पुनः तपाईँहरूको चाहिँ राहत पूर्ति गर्नेछौँ र कोरोना भाइरसको सम्बन्धमा अहिलेसम्म केही त्यस्तो नदेखेको हुँदा पुनः नदेखिनुलाई चाहिँ सजग हुन र त्यस्तो भए हामी तपाईँहरूलाई उचित संरक्षण गर्दै उचित ट्रिटमेन्ट गर्न तयार भएको हुँदा सबैलाई ढुक्क भएर बस्नु हुन पनि म अनुरोध गर्दछु र यो आफैबाट सुनिश्चित भएपछि मात्रै हुने कुरो हुँदा तपाईँ आफैमा भर पर्ने कुरो हो। हामी त एउटा पुलको काम गर्ने मात्रै हौँ र तपाईँहरूले ओडालाई सहयोग गरिदिनु हुन, आफू सुरक्षित रहनुहुन, ओडाको तर्फबाट सबै समुदायको तर्फबाट यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैले यो कुरो पालना गरिदिनुहोस् भन्दै अनुरोध गर्दै मेरो कुरो यहाँसम्म पुर्याइदिनु हुने गुरुङ सोल्टीज्यू, एनजी इन्टरटेन्मेन्टलाई
र मेरो कुरा सुनेर पालना गरिदिनुहोस् सबैलाई म धन्यवाद दिँदै पुनः सुरक्षित रहौँ भन्ने अनुरोध गर्न चाहन्छु धन्यवाद नमस्ते